सुन तस्करसँग पूर्व सभामुख महराको सम्बन्ध पुष्टि हुने प्रशस्त आधार भेटिँदा समेत अनुसन्धानका लागि गृह प्रशासन मौन। 9 किलो सुन प्रकरणमा तस्करसँग महरा बाबु छोराको 234 पटक फोन संवाद। क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्नुपर्ने एमालेको अडान कायमै, संसदीय छानबिन गठन गर्ने सत्तापक्षको संकेत। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यसहित काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा स्मार्ट क्यामेरा जडान, सवारी दर्ता, चालक अनुमति पत्र जस्ता महत्वपूर्ण विषयलाई भने क्यामेराको प्रविधिले नछुने। पाकिस्तानमा आम निर्वाचनका लागि भन्दै अन्तरिम सरकार गठन, अनवर उल हकलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल विजयी, वनमाउथ र वेस्ट हाम युनाइटेडद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा। माओवादी उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरा राहुलको 9 किलो सोना भित्राउने तस्करसँगको सम्बन्ध पुष्टि भइसक्दा समेत अनुसन्धान नहुँदा सरकार तथा खास गरी गृह प्रशासन र अनुसन्धानकारी निकायमाथि नै अविश्वास पैदा भएको छ। महरा र उनका छोराको सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। अनुसन्धान र अभियोजनमा संलग्न स्रोतका अनुसार कृष्ण बहादुरको छोरा निर्मलका नाममा रहेको मोबाइलबाट तस्करीमा संलग्न हार फरार चिनिया नागरिक लुई हानासुङसँग 11 पटकसम्म सम्पर्क भएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले किटान गरेर प्रतिवेदन तयार पारेको छ। सुन तस्कर दाओजिन वाङले पनि महरालाई 11 पटक फोन सम्पर्क गरेका थिए। त्यही बेला महराका अर्को छोरा राहुलसँग 28 पटक फोन सम्पर्क भएको देखिन्छ। राहुललाई सुन तस्कर दाओजिन वाङले 64 पटक र राहुलले दाओजिनलाई 131 पटक सम्पर्क गरेको देखिन्छ। हाल फरार आसिन भनिएका अर्का चिनिया तस्करलाई राहुलले 3 पटक सम्पर्क गरेका थिए। राहुलले नै फोन सम्पर्क गरेर फरार रहेका अर्का व्यक्ति लोकेन्द्र पौडेललाई 36 पटकसम्म फोन सम्पर्क गरेको देखिन्छ। यो सञ्जालसँग पटक पटक सम्पर्क भए पनि महरा बाबुचरा अनुसन्धानको दायरामा अझै आएका छैनन्। त्यसैगरी राहुलले विमानस्थलका भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठलाई मुक्तिप्रसाद श्रेष्ठलाई एकपटक टेलिफोन गरेका थिए। श्रेष्ठले प्रहरीलाई दिएको बयान अनुसार राहुलले तस्करीको सो सुनबारे चासो राख्दै लिलामीको प्रक्रियाबारे जानकारी दिएका थिए, तर उनीहरूमाथि अनुसन्धान भने गरिएको छैन। महराकै पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री अर्का उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधान तथा गृहमन्त्री छन्, तर उनीहरू पार्टी र सरकारका अनुसन्धानकारी निकायबाट थप छानबिन गराउन अनदेखा गरिरहेका छन्। 8 करोड़ 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको सीआईबीको प्रतिवेदनमा टेलिफोन नम्बरसहित किटान गरिएको छ। इलेक्ट्रोनिक सिगरेट अर्थात भेपमा लुकाएर सुन ल्याउने चिनिया नागरिक लुईसँग व्यक्तिगत रूपमा सम्बन्धमा रहेका महरा बाबु छोराले उनलाई सहयोग पुर्याउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार अधिकारीलाई तारन्तार फोन गरेको सीआईबीको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सुन ल्याउने मात्र होइन, भन्सारमा रोकिएपछि त्यहीँबाट शक्तिको दुरूपयोग गरी सो सुन लिलाम गरी बिक्री गर्ने सम्मको योजना थियो। प्रहरीले कल डिटेल रेकर्ड सहित बाबु छोराको विवरण मात्रै खुलाएर अन्य आरोपित माथि गत असार 27 मा विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। त्यसको 1 महिना बितिसक्दा समेत प्रहरी, गृह प्रशासन र अभियोजन गर्ने निकायले उनीहरूमाथि सामान्य सोधपुछ समेत गरेका छैनन्। प्रमुख प्रतिपक्ष एमाले संसदीय छानबिन समिति नभई सुन तस्करीका सबै घटना अनुसन्धानका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको अडानप्रति सत्तारूढ़ दलका नेताहरू सशंकित भएका छन्। क्विन्टल सुन प्रकरणले उब्जाएका नीतिगत कमी कमजोरीमाथि अनुसन्धान गर्न सत्तारूढ़ दलले संसदीय समिति बनाउने संकेत गरे पनि एमाले जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत आयोग गठनको प्रस्ताव राखेको हो। एमाले भने जस्तै जाँचबुझ आयोग गठन भएमा त्यसको कार्यक्षेत्र नीतिगत विषयमा मात्रै सीमित नभएर अपराधको अनुसन्धान, तहकीकात, बयान र खानतलासीसम्मका अधिकार प्रयोग हुन सक्ने भएकाले सत्तारूढ़ दलका नेता सशंकित बनेका हुन्। साउन 2 गते सिनामंगलबाट क्विन्टल सुन बरामद भएदेखि यही विषयलाई लिएर एमाले संसद चल्न दिएको छैन। क्विन्टल सुन प्रकरणमा प्रमुख प्रतिपक्ष एमाले र सत्तारूढ़ दलकै केही सांसदले गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतमाथि समेत प्रश्न उठाउँदै आएका छन्। यसअघि इलेक्ट्रिक सिगरेट भेपभित्र करिब 9 केजी सुन बरामद भएको घटनामा सीआईबीले गरेको अनुसन्धानमा माओवादी नेता कृष्ण बहादुर महरा र छोरा राहुलको कनेक्सन भेटाए पनि उनीहरूले उन्मुक्ति पाइरहेको विषयलाई समेत एमाले मुद्दा बनाउँदै आइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार बिहान बालोटारमा बोलाएर
बोलाएको बैठकमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गरेको अनुसन्धान र छानबिनलाई प्रभाव नहुने गरी सत्तारूढ़ दलका नेताले संसदीय निगरानीका लागि समिति बनाएर जाने प्रस्ताव गरेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करका सबै घटनामाथि छानबिन तहकीकात गर्नेदेखि दोषी करार गर्नेसम्मको अधिकार रहने गरी आयोग गठन हुनुपर्ने अडान राखेका थिए। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सीआईबीको अनुसन्धान र छानबिनलाई प्रभाव नपार्ने गरी उसका कमी कमजोरीमाथि निगरानी गर्ने काममा संसदभित्रै समिति बनाएर अघि बढ़न सकिने बताउनुभयो। तर एमाले त्यसका लागि तयार नभएकाले सहमति हुन नसकेको उहाँको भनाइ छ। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले संसदीय छानबिन दलको संख्या का आधारमा बन्ने भएकाले सत्तापक्षले बहुमतका आधारमा अपराधलाई चोख्याउने काम गर्न सक्ने आशंका रहेको बताउनुहुन्छ। माओवादी सचिव देवेन्द्र पौडेलले राज्यका निकायमाथि अविश्वास बढ़ने गरी आयोग नभई संसदको निकासका लागि बीचको बाटो खोज्न सकिने बताउनुभयो। जाँचबुझ ऐन अन्तर्गत आयोग बनाउँदा राज्यका निकायमाथि अविश्वास बढ़ने उहाँको भनाइ छ। सत्तारूढ़ दल र एमाले बीच यसै विषयलाई लिएर संसदमा भइरहेको अवरोध खुलाउने विषयमा बीचको बाटो खोज्ने बारे छलफल भइरहेको पनि पौडेलले बताउनुभयो। जनताको सार्वभौम सत्ता प्रयोग गरी कानून बनाउने महत्वपूर्ण जिम्मेवारीलाई व्यवस्था गर्दै संसदको ध्यान पार्टी र सरकार टिकाउमै केन्द्रित भएको छ। संसदमा अहिले 93 विधेयक विचाराधीन छन्, जसको छलफल तथा पारितको सम्पूर्ण प्रक्रिया अवरुद्ध छ। संसदमा हालसम्म 14वटा विधेयक पूर्ण रूपमा र 79वटा कानूनलाई केही नेपाल ऐनलाई संशोधन विधेयक मार्फत संशोधन गर्ने गरी दर्ता भएका छन्। 2079 मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभाको पहिलो बैठक पुष 25 मा बसेको थियो। त्यसै त 7 महिनामा संघीय संसदले बजेट बाहेक एउटा मात्र कानून बनाएको छ। बजेटसँग सम्बन्धित कानूनलाई पनि जोड्ने हो भने 4 ऐन पारित गरेको छ। तर सामान्यतः बजेट पारित गर्ने संसदको नियमित काम भएकाले यसलाई कानून निर्माण गरेको रूपमा जोड्न परम्परा राखिएको छैन। संसदबाट यसैबीच बनेको कानून पनि मिटर ब्याजलाई कारबाही गरी पीड़ितलाई न्याय दिनका लागि ल्याइएको केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सड़क र सदनबाट चौतर्फी दबाव परेपछि मात्रै सम्भव भएको थियो। अध्यक्ष राजेन्द्र लिङदेनलाई आमन्त्रण नगरिकनै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको निवासमा निर्देशन समितिका सदस्यहरूको अनौपचारिक भेला भएपछि राप्रपामा फेरि विवाद शुरू भएको छ। चन्दको निम्तिमा प्रकाश चन्द्र लोहनी अध्यक्ष रहेको उक्त समितिका सदस्यहरू शनिबार भक्तपुर रोकन्थली स्थित निवासमा पुगेका थिए। भेलामा लोहनी, दीपक बोहरा, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्षहरू हेमजङ गुरूङ, उद्धव पौडेल, महामन्त्री धवल शमशेर जवरा, राजेन्द्र गुरूङ र कोषाध्यक्ष नीलकण्ठ काफले, नवराज सुवेदी, हरिबहादुर बस्नेत सहितका नेताहरू उपस्थित थिए। निम्तो भए पनि पशुपति शमशेर जवरा, उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, रोशन कार्की, भुवन पाठक, कुन्ती शाही लगायत भने भेलामा सहभागी भएनन्। निर्देशन समितिका सदस्य रहेका चन्द पुत्र जयन्त पनि भेलामा सहभागी हुनुहुन्थ्यो। उपाध्यक्ष पौडेलले भन्नुभयो, केही नेताहरूले लोकेन्द्र बहादुर चन्दसँग पार्टीभित्र रेस्पोन्स नभएको गुनासो गर्नुभएको रहेछ। त्यसैका आधारमा सरसल्लाह गर्न चन्दले बोलाउनु भएको हो। अध्यक्ष लिङदेन निकट नेताहरूले लोकन्थली भेलाप्रति असन्तुष्टि जनाउँदै आएका छन्। राप्रपाका तल्लो तहका नेताहरूले गुटबन्दी शुरू गरिएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्ट जनाएका छन्। केही नवीन राप्रपाको नाममा लोहनी र मिश्रले नयाँ गुटबन्दी शुरू गर्न खोजेको आरोप लगाएका छन्। भेलाको विषयमा औपचारिक प्रतिक्रिया व्यक्त गर्न नमानेका राप्रपा संस्थापन पक्षले भने चन्दलाई प्रयोग गरेर लोहनी र मिश्रले गुटबन्दीलाई तलसम्म पुर्याउन खोजेको आरोप लगाएका छन्। केही दिनअघि बस्नेत र सुवेदीले चन्दसँग भेटेर भेलाको वातावरण बनाएको पार्टीको संस्थापन पक्षको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा प्रत्येक दिन साना ठूला सवारी दुर्घटना हुने गरेका छन्, जसबाट ठूलो परिमाणमा जनधनको क्षति हुँदै आएको छ। सवारी साधनको बढ्दो चाप र अव्यवस्थित शहरीकरणले पनि दुर्घटना निम्तिने गरेका छन्। मुलुकको संघीय राजधानी काठमाडौँमा अन्य स्थानको तुलनामा सवारी चाप र संख्या दुवै धेरै छ। सड़कमा हुने सवारी दुर्घटनालाई कम गर्न भन्दै पछिल्लो समय कोटेश्वर कलंकी खण्डमा स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा जडान गरिएको छ। नेपालमा नयाँ मानिएको यो प्रविधिले उपत्यकाको सवारी चाप र दुर्घटना साथै सवारी व्यवस्थापन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
काठमाडौँ उपत्यकामा वर्षेनी सवारी साधनको चाप थपिँदा राजधानीका भित्री तथा बाहिरी क्षेत्रमा समेत सवारी दुर्घटना बढ्दै गएको छ। ट्राफिक प्रहरीका अनुसार तीव्र गति नै सवारी दुर्घटनाको प्रमुख कारक हो। त्यस्तै मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा पनि दुर्घटना हुने गरेको छ। सवारी दुर्घटना कम गर्नका लागि भन्दै पछिल्लो समय काठमाडौँ उपत्यकाको कलंकी कोटेश्वर खण्डमा पर्ने ललितपुरका 3 स्थान धोबीघाट, बालकुमारी र महालक्ष्मी स्थानमा स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा जडान गरिएको छ, जसले सवारी साधनको सही पहिचान र गति सम्बन्धी एकिन तथ्याङ्क राख्न सक्छ। त्यस्तै अन्य प्रणालीको तुलनामा सुरक्षित रहन्छ भने अनधिकृत समूहको पहुँच स्थापित गर्नबाट समेत महत्वपूर्ण सहयोग पुर्याउने बताइएको छ। जडान गरिएको नयाँ प्रणालीले ट्राफिक व्यवस्थापन आधुनिकतातर्फ गएको ट्राफिक प्रहरी प्रवक्ता राजेन्द्र प्रसाद भट्ट बताउँछन्। यसले पहिलो कुरा त ट्राफिक प्रहरी कर्मचारी बाटोमा उभिनु परेन, तोकिएको गतिभन्दा बढी गतिमा चल्ने सवारी साधनहरूलाई आफै पहिचान गरेर त्यसको नम्बर प्लेट सहितको फोटो सहितको अभिलेख चाहिँ ट्राफिक प्रहरी कन्ट्रोल रुममा पठाउँछ र कन्ट्रोल रुममै बसेर ट्राफिक प्रहरीले मोनिटर गर्न सक्छ। बाटोमा उभिनु परेन, ट्राफिक व्यवस्थापन आधुनिकतातर्फ गएको देखिन्छ। यसले काठमाडौँ उपत्यकामा गत वर्ष प्रत्येक महिना 900 बढी सवारी दुर्घटना भएको तथ्याङ्क ट्राफिक प्रहरीसँग छ, जसमा प्रति महिना 600 बढी घाइते हुने गरेका छन्। ट्राफिक प्रहरीका अनुसार पछिल्लो 3 वर्षमा काठमाडौँ उपत्यकामा तीव्र गतिमा सवारी चलाएको भन्दै 80,715 जना चालकलाई कारबाही गरिएको छ। नयाँ प्रविधि लागू गरिए पनि त्यसको पूर्ण मात्रामा सदुपयोग भने हुन सकेको छैन। सवारी साधन दर्ता प्रक्रिया, सवारी चालक अनुमति पत्र जस्ता महत्वपूर्ण विषयलाई क्यामेराको सिस्टममा राख्न नसक्दा समस्या देखिएको स्वयं ट्राफिक प्रवक्ता भट्टको भनाइ छ। तत्काललाई त अब यसको पूर्ण उपयोग हुन सकेको छैन, किनकि मेनुअली अब कन्ट्रोल रुममा मोनिटर गरेर अनि भायोलेसन गर्ने सवारी साधन चाहिँ कुन डाइरेक्सनमा जान्छ त्यतापट्टिको ट्राफिक प्रहरीलाई भनेर अनि रोकेर कारवाही गर्ने हो अहिलेको अवस्थामा। र कन्ट्रोल रुममा भएको अभिलेख अनुसार पछि सवारी धनी अथवा चालकलाई झिकाएर कारवाही गर्ने हो। तर यसको अझै अरू सिस्टमहरूसँग जोडिन सक्यो, जस्तो भेहिकल रजिस्ट्रेसन सिस्टम, ड्राइभिङ लाइसेन्सको डाटाबेसहरूसँग जोडियो भने अझै यसको पूर्ण उपयोग हुन्छ। पछिल्लो 1 वर्षमा मात्रै काठमाडौँ उपत्यकामा 10,733 वटा सड़क दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्कले देखाउँछ, जसमध्ये 3,543 वटा दुर्घटना तीव्र गतिका कारण भएका छन् भने 589 वटा घटना मादक पदार्थ सेवनका कारण भएका छन्। सवारी दुर्घटना न्यूनीकरणका लागि राज्य संयन्त्र र प्रहरी प्रशासनले विभिन्न अभियान र कार्यक्रम लागू गरे पनि सवारी दुर्घटनाको दरमा भन्ने उल्लेख्य सुधार आउन सकेको छैन। तर क्यामेरा जडान गर्दैमा ट्राफिक व्यवस्थापन सम्बन्धी समस्या समाधान नहुने कतिपय जानकारहरू बताउँछन्। पछिल्लो पटक जडान गरिएको स्वचालित नम्बर प्लेट पहिचान गर्न सक्ने स्मार्ट क्यामेरा सड़क सुरक्षाका लागि आवश्यक पर्ने भए पनि प्रविधिसँग मिल्दो अन्य संरचना र पूर्वाधार बनाउनु पर्ने पूर्वाधार विज्ञ आशिष गजुरेल तर्क गर्छन्। उनले भने खालि हामी चाहिँ क्यामेरा जडान गर्ने र ट्राफिक लाइटहरू फेरि जडान नगर्ने खालको चाहिँ हामीले चाहिँ सिस्टम अपनायौँ भनेदेखि फेरि यो अपुरो हुन्छ। प्रविधि मैत्री बनाउनको लागि चाहिँ यो स्पिड डिटेक्टर भयो, ट्राफिक लाइट भयो, अरू सेन्सरहरू चाहिँ हामीले थप्दै जानुपर्ने हुन्छ। खालि 3 ठाउँमा मात्र चाहिँ हालेर हाम्रो समस्याको समाधान हुँदैन र यसलाई बिस्तारै चाहिँ शहरभित्र र चाहिँ राजमार्गहरूमा पनि प्रयोग गर्नु चाहिँ पर्छ र सडक सुरक्षाको दृष्टिकोणले पनि एकदमै चाहिने चिज हो। सडकमा हुने दुर्घटना कम गर्नका लागि निर्माण गरिएका कतिपय आकाशे पुल प्रयोगविहीन बनेका छन्। आकाशे पुलको प्रयोगका बारेमा जानकार हुँदा हुँदै कतिपयले सडकमा सवारीको चापका बीच सडक पार गर्ने गरेका छन्। यस्तो अवस्थामा कहिलेकाहीँ पैदल यात्रीको घटनास्थलमै र कतिपयको उपचारका क्रममा मृत्यु नै हुने गरेको छ। सवारी चालक र पैदल यात्री दुवैका गल्तीहरूको निगरानी गर्नका लागि नै पछिल्ला प्रविधिहरू विकास गरिएका हुन्। कलंकी कोटेश्वर खण्डमा जडान गरिएको स्मार्ट क्यामेराले सवारीको गति, लेन र अनुशासनको निगरानी गर्ने भएकाले चालकहरू पनि सचेत हुने गजुरेलको भनाइ छ। प्रविधिको प्रयोगले चाहिँ प्रयोग गरिराखेको छौँ, त्यसको लागि त यो एकदमै धेरै उपयोगी हुन्छ। तीव्र गतिमा चलाउने, लेन अनुशासन पालना नगर्ने, क्षमता भन्दा धेरै मात्रामा यात्रु राख्ने जस्ता कार्यले दुर्घटना हुने गरेको छ भने सवारी साधनको मेसिनरी त्रुटि पनि पाइने गरेको छ। काठमाडौँको सड़कमा सधैँ झै यात्रा गर्ने भक्तपुरका सरोज थापा सड़क सुरक्षाका लागि जडान गरिएको सो क्यामेरा देशका अन्य स्थानमा पनि राख्नुपर्ने सुझाव छन्। विशेष खालको क्यामेरा भर्खर जडान गरिएको छ। ट्राफिक नियम पालना गर्नु हामी सबै सचेत नागरिकहरूको एउटा पहिचान हो। चालकहरूको लापरवाही हल गर्नको निम्ति जे खालको काम कार्यहरू गरेको छ त्यो एकदम महत्वपूर्ण छ। काठमाडौँमा मात्र होइन, नेपालको महत्वपूर्ण ठाउँमा जहाँ बढी दुर्घटना हुन्छ, जहाँ बढी लापरवाही तरिकाले चाहिँ बाइक गाडीहरू चलाइन्छ, त्यो सबै ठाउँमा चाहिँ यो खालको क्यामेरा लागू गर्नुपर्छ। पहिलो चरणमा 3 स्थानमा जडान गरिएको सो क्यामेरा यो वर्ष थप विस्तार गर्ने ट्राफिक प्रहरीको तयारी छ। दुर्घटना
न्यूनीकरणका लागि ट्राफिक प्रहरीले सचेतना स्वरूप तीव्र गति, जीवन क्षति, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने जस्ता नारा समेटिएका बोर्डहरू सड़क छेउ तथा चोक र पार्कमा समेत राखेको पाइन्छ। त्यसैले ट्राफिक नियमको पालना नगरिने हो भने जनधनको क्षति एकातिर छ भने अर्कोतर्फ अन्तर्राष्ट्रिय जगतमा नेपालको सवारी सुरक्षा र सड़क मापदण्डमाथि समेत गलत सन्देश जान सक्ने जोखिम त्यत्तिकै छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। धार्मिक विदेश र सामाजिक सद्भाव भट्काउने भनेर आरोप लाग्दै आएका भारतीय धर्मगुरूलाई अग्रणी व्यापारिक घराना चौधरी समूहले नेपाल ल्याउन लागेको छ। चौधरी समूहले भारतको मध्य प्रदेश स्थित बागेश्वर धामका संस्थापक धीरेन्द्र कृष्ण शास्त्रीलाई पूर्वी नवलपरासीको दुमकौलीमा रहेको शाश्वत धाममा ल्याउने भएको हो। चौधरी ग्रुप एवं सीजी वर्क ग्लोबलका प्रबन्ध निर्देशक वरूण चौधरीको निमन्त्रणामा शास्त्री आउन लागेका हुन्। शाश्वत धामका व्यवस्थापक अशोक घरतीका अनुसार शास्त्रीले आगामी भदौ 2, 3 र 4 मा कथा वाचन गर्नेछन्। घरतीले भन्नुभयो, हनुमन्त कथा वाचनका लागि शास्त्रीजी आउँदै हुनुहुन्छ, हामी तयारीमा जुटिरहेका छौं। शास्त्री भदौ 1 मा नेपाल आएर पशुपतिनाथको दर्शनपछि नवलपुर पुग्ने तयारी छ। उनी कथा वाचन अवधिभर चौधरी ग्राम परिसरमै बस्नेछन्। उनको कथा वाचन समूह 50 देखि 60 जनासम्मको रहने भनिएको छ। शाश्वत धाम चौधरी समूहको उद्योग ग्राम परिसरमा छ। त्यहाँ पण्डाल लगाएर कथा वाचन स्थल तयार गरिएको छ। व्यवस्थापक घरतीका अनुसार एक दिनमा करिब 11,000 जनाले कथा सुन्न मिल्ने गरेर स्टेज तयार गरिँदैछ। प्रत्यक्ष उपस्थित नहुनेका लागि सामाजिक सञ्जाल तथा डिजिटल डिस्प्ले मार्फत कथा सुन्ने व्यवस्था मिलाइने घरतीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानमा सांसद अनवर उल हक कक्करलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा दिएको छ। आम निर्वाचनको सहज तथा निष्पक्ष निर्वाचनका निम्ति अन्तरिम सरकार गठन गरिएको हो। निवर्तमान प्रधानमन्त्री शहवान शरीफ र विपक्षी नेता राजा रियाज अहमद बीचको बैठकले कक्करलाई कार्यवाहक प्रधानमन्त्री बनाउने सहमति गरेका हुन्। सत्तारूढ र विपक्षीको समझदारीपछि सो प्रस्ताव राष्ट्रपति कहाँ पठाइएको अल जजिराले उल्लेख गरेको छ। पाकिस्तानको कम मतदाता रहेको बलुचिस्तानका सांसदले अन्तरिम सरकारको नेतृत्व गर्न लागेका हुन्। सानो तथा कम जनसंख्या भएको राज्यका तर्फबाट निर्वाचित सांसदलाई प्रधानमन्त्री बनाउने दलहरूको समझदारीपछि निर्णय गरेको हो। स्वतन्त्र सांसदका रूपमा निर्वाचित कक्कर सेनासँग नजिक रहेको बलुचिस्तान अवामी पार्टी निकट रहेको बुझिन्छ। गत बुधबार संसद भंग भइसकेको पाकिस्तानमा अब 90 दिनभित्र आम निर्वाचन गर्नुपर्नेछ। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा आर्सेनल विजय भएको छ। नटिङहम फरेस्टसँग खेल्दै सिजनको सुरुवात गरेको आर्सेनलले 2-1 गोल अन्तरको जित निकालेको हो। खेलको 26औं मिनेटमा एडी नकेटिया र 32औं मिनेटमा बुकायो साकाले आर्सेनललाई अग्रता दिलाएका थिए। 22औं मिनेटमा नटिङहम फरेस्टका लागि तायो ओबिनोले गोल गर्दै टोलीलाई खेलमा फर्काउने प्रयास गरेका थिए। यसैगरी गैराती भएका अन्य खेलमा ब्राइटनले लुटनलाई 4-1 गोल अन्तरले हराएको छ। न्युक्यासलले एस्टन भिलामाथि 5-1 गोल अन्तरको जित हात पार्यो। फुलह्यामले एभर्टनलाई 1-0 गोल अन्तरले हराएको छ। बर्नमाउथ र वेस्ट ह्याम युनाइटेडले 1-1 गोलको बराबरी गर्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। भारतको उत्तर प्रदेश र बिहार आसपास रहेको मनसुनी न्यूनचापी प्रणालीका कारण आज मुलुकभरको मौसम पूर्ण बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा सामान्य तथा मध्य प्रदेशमा मेघगर्जन चट्याङ सहित भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:33 भयो। सूर्यास्त साँझ 6:44 हुनेछ। हवस्, यिनै प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिले सहकर्मी नवीन र म रमेश बिदा हुन्छु। नमस्कार।